केही छ भने भन्दा हुन्छ क्वेसन को जयेश्वर के भनिरहनु भएको थियो सुनेछ मैले बोलेको सुनेछ ए ठिक छ हेलो हजुर के क्वेसन थियो हजुर सरी आई गट डिस्कनेक्टेड के भएर हैन त्यो 40 मिनेट्स लिमिट हुन्छ के जुम को अनि त्यो आफै डिस्कनेक्ट हुन्छ के ठीक छ हामी सबै ब्याक अगेन छौं मेरो क्वेसन चाहिँ किनकि जेनरली त अब हाम्रो त भनौं न बीएलए रिक्वायरमेन्ट डिग डाउन रिक्वायरमेन्ट बेसिस त बीएलए लिनुहुन्छ हैन एज अ पर्सन अनि सपोज बीएलए चाहिँ एउटा क्रुशियल रिक्वायरमेन्ट चाहिँ अब एज अ ह्युमन बिङ उहाँले छुट्याइदिनु भयो हैन सो त्यो टेस्ट पनि भइसक्यो क्यूएबाट पास पनि भइसक्यो देन इट इज अलरेडी डिप्लोइड राइट सो अब बीएले त्यो रिक्वायरमेन्ट किनकि भेन्डरले मजाले कम्युनिकेट गरेको छ कि ओके दिस इज अल्सो माई रिक्वायरमेन्ट यु निड टु के अरे इम्प्लिमेन्ट दोज थिङ्स इन माई सफ्टवेयर लास्टमा बीएले गरेर एउटा रिक्वायरमेन्ट मिस भयो अब जब हामीले डिप्लोइमेन्ट गर्यो अब भेन्डरलाई त के हुन्छ दिस इज नट वाट वी वान्टेड होइन हामीलाई त यो होइन कि हल्का छुट्टै चाहिएको थियो तपाईँले यो रिक्वायरमेन्ट चाहिँ मिस हुनुभयो भन्नुभयो सो अब चाहिँ अब एज अ सफ्टवेयर कम्पनी हामीले त्यसलाई न्यू रिक्वायरमेन्ट ट्रिट गर्छौँ कि इट इज पार्ट अफ इनिसियल रिक्वायरमेन्ट सो विल नट चार्ज फर्दर यो चाहिँ फर्स्ट इनिसियल कस्टमै इन्क्लुड गर्ने हो कि यसलाई चाहिँ फेरि न्यू रिक्वायरमेन्ट भनेर यसको चाहिँ कस्टिङ फेरि पठाउने हो यो चाहिँ कुरा चाहिँ अब किनकि इट्स अ कम्युनिकेसन मिसम्याच नि त्यो चाहिँ कहिले थाहा भयो भन्ने कुरामा पनि भर पर्छ हैन इट्स यु गेट अवेयर आफ्टर डेभलपिङ अलरेडी फिनिसिङ एन्ड लन्चिङ द्याट हैन फङ्सनालिटी भन्ने कुरामा हुन्छ हैन इट्स अलरेडी लन्च्ड हैन उलाई दिइसकेको छ हामीले प्रोभाइड गरिसकेको छौं भने चाहिँ कुड बी चार्ज एज अ एक्स्ट्रा फर द चेन्ज इन द रिक्वायरमेन्ट हैन त्यो चाहिँ एज अ चेन्ज रिक्वेस्ट भनेर आउँछ फेरि हैन सो त्यो चाहिँ छुट्टै नै बिलिङ हुन्छ त्यसको हैन तर हामीले ड्युरिङ द डेभलपमेन्ट फेजमा त्यही भएर हामीले चाहिँ के गर्छौँ भने यो सफ्टवेयर डेभलपमेन्टमा चाहिँ हामीले खास अजाइलमा चाहिँ हामीलाई त्यो एउटा अपर्च्युनिटी दिन्छ कि अजाइल हामीले फ्रेमवर्क युज गर्दाखेरि चाहिँ एभ्री 2 विक्समा चाहिँ हामीले चाहिँ स्टेक होल्डरसँग हैन रिलेटेड स्टेक होल्डरसँग चाहिँ हामीले चाहिँ डेमो दिन्छौँ every 2 weeks so it's not a big long duration हैन सो के हुन्छ भने त्यो गर्दा गर्दै हामीले इभन वीकली पनि हामीले दिरा हुन्छौँ हैन वीकली चाहिँ हामीले यसरी डेभलप गर्न लागेको छौँ इज दिस व्हाट यु वान्टेड हैन त्यसको लागि चाहिँ हामीले डेमोमा उनीहरूलाई कल गर्छौँ हैन डेमो दिन्छौँ हैन त त्यो डेमो दिएपछि चाहिँ हामीले चाहिँ ए यस्तो यस्तो बनाउन थालेको छौँ है अब यो चाहिँ इनिसियल फेजमा छ हामीले यसरी बनाउन अदरवाइज हामीले सोचेछौँ भनेर चाहिँ हामीले उनीहरूलाई भन्छौँ र त्यही बेला हामीले फिडब्याक लिन्छौँ के सो द्याट इट्स नट टु लेट हैन सो त्यो बेला चाहिँ हामीले इन्कर्पोरेट गर्न सक्यौँ उनीहरूले पनि एक्स्ट्रा चार्ज तिर्नु परेन र हामी पनि आफ्नो टाइम वेस्ट गरेनौँ के नबुझिकन हैन सो वी किप अन चेकिङ विथ आवर स्टेक होल्डर हैन एभ्री विकमा हुन्छ कि एभ्री 2 विक्समा हुन्छ बट नट मोर देन द्याट 2 विक्स इज द म्याक्सिमम टाइम यु सुड keep on checking with your stakeholders हैन सो त्यो चाहिँ हुनुपर्छ हैन त्यसले चाहिँ हामीले के फ्लेक्सिबिलिटी दिन्छ भने सेभिङ टाइम मनी हैन अनि कस्ट एक्सपेन्सिभ भएन हैन अब त्यसमा चाहिँ विदिन द टाइम ड्युरेसनमा त्यही टाइम फ्रेममा हामीले डेडलाइन स्लिप भएन त्यही टाइम फ्रेममा हामीले चाहिँ फिडब्याक लिएर चाहिँ सँगसँगै हामीले इन्कर्पोरेट गर्न सक्छौँ सो त्यसरी जानुपर्ने हुन्छ हैन तर हामीले चाहिँ अब जस्तो कि हामीले प्रोभाइड गरिसक्यौँ र पछि उसले चाहिँ त्यो रियलाइज गर्यो हैन हामीलाई यो चाहिएको छैन र हामीले अलरेडी त्यो रिलिज गरिसकेको chargeable हुन जान्छ because we have already put our time and effort on it हैन सो त्यो चाहिँ चार्जेस हुन्छ सो डिपेन्ड्स कसरी कन्ट्र्याक्ट भएको छ भन्ने पनि हुन्छ के त्यो चाहिँ त्यही त फेरि यस्तो नि त अब बीए इज अ पार्ट अफ सफ्टवेयर कम्पनी हैन उसले रिक्वायरमेन्ट ग्यादर गर्न नसक्नु उसको पनि त फल्ट उसको पनि त मिस्टेक छ हैन मिस्टेक छ तर एज अ हो त्यो बीए पनि सँगै हुनुपर्छ त्यो डेभलपर टिम सँगसँगै हिँडेको हुनुपर्छ कि बीए पनि हैन सो त्यो बीए मात्र नभएर चाहिँ त्यो जुन एन्ड युजर हुन्छ नि हाम्रो जस्तो कि क्लाइन्ट भयो हैन अब एन्ड युजरमा चाहिँ हैन त्यो भेन्डर भयो हैन सो त्यसलाई पनि हामीले अनबोर्ड गर्न सक्नुपर्ने हुन्छ के त्यो बीएलाई मात्रै पनि भेरिफाई गरेर हुँदैन खास उसको रिक्वायरमेन्ट त त्यही एनालिसिस मात्र गरेर भएन तर हामीले चाहिँ जब हामीले डेभलप गरिसकेपछि त्यो डेमोमा चाहिँ त्यो स्टेक होल्डरलाई पनि हामीले अनबोर्ड गरेर 15 मिनट्स 20 मिनट्स जति हुन्छ उसको मिनिमम टाइम हैन धेरै टाइम पनि उसले दिन
नसक्ला बिजनेसहरू होला हैन सो उसलाई चाहिँ अनबोर्ड गरेर चाहिँ हामीले डेमो दिन सक्नु पर्यो हैन बिए भनेको छुट्टै टिम होइन कि विदिन द प्रोजेक्ट टिममै सँगसँगै बसेर काम गर्ने हो कि उसले पनि थाहा हुनु पर्यो डेभलपरले के गरिरहेछ र उसले पनि त्यो क्रस भेरिफाई गरिरहनु पर्यो भेन्डरसँग if that BA is the only one person who can communicate to the client हैन सबैजना सबैसँग कम्युनिकेट नगर्न नि सक्छ हैन सो त्यो च्यानलाइज गर्नुपर्ने हुन्छ सो बीए को क्लाइन्टसँग धेरै कम्युनिकेसन हुनुपर्छ कि पीएम को चाहिँ बढी क्लाइन्टसँग हुनुपर्छ पीएम को खास हुनुपर्ने हो हैन पीएम को हो हुने चाहिँ हैन मेन चाहिँ प्रोजेक्ट म्यानेजरले नै दिन्छ अब लाइक कस्तो चाहिने हो भनेर तर अब ड्रिल डाउन गरेर डिटेलिङ गर्दाखेरि चाहिँ बीए ले धेरै जसो गरेर हुन्छ हैन प्रोजेक्ट म्यानेजरले चाहिँ अब ओभरभ्यूमा चाहिँ यस्तो क्लाइन्टलाई चाहिएको छ हैन तर त्यो स्मल स्मल डिटेल्स जुन हुन्छ नि हैन यस्तो यस्तो चाहिने भन्ने कुरा चाहिँ त्यो बीए ले वर्कआउट गर्छ खास हैन त्यो वर्कआउट गर्दाखेरि चाहिँ त्यो एउटा चाहिँ त्यो डकुमेन्ट पनि बनाउनु पर्ने हुन्छ बीएले चाहिँ ओके यो चाहिँ कुराहरू हामीले यसरी डकुमेन्ट गरेको छौँ त्यो डकुमेन्ट रिभ्यूको लागि पठाउनु पर्यो हैन त्यो रिभ्यू गरेर ओके उनीहरुसँग चाहिँ साइन अफ लिनु पर्यो ओके दिस इज द व्हाट वी एग्री अपन हैन सो त्यो फर्मल साइन अफ त्यो प्रोसेस हुनुपर्छ हैन कि ल है त्यो साइन गरेपछि मात्र हामी स्टार्ट गर्छौं भन्ने टाइपले पहिले नै त्यो बीएले चाहिँ ब्याकग्राउन्डमा यो कामहरु गरिरहनु पर्यो बिफोर इट ह्यान्ड ओके तपाईको अडियो ब्रेक भयो ए हो फेरि यो मेरो माइक यता गयो भने ब्रेक हुँदो रहेछ के हो त्यही डिस्टेन्समा त माइक्रोफोन आयो सुन्यो एनीवेज अब नेक्स्ट क्वेशन मेरो चाहिँ अब सो अब फर्दर चाहिँ अब कुनै रियल सफ्टवेयर डेभलपमेन्टको सिनेरियोको कुनै एउटा केस जहाँ चाहिँ तपाईले चाहिँ हुन्छ नि पहिला चाहिँ यस्तो एउटा मलाई एउटा ब्याकग्राउन्ड दिन सो हाउ यु स्टार्टेड टु बिकम हाउ यु बिकेम अ प्रोजेक्ट म्यानेजर त्यो ए ठिक छ त्यो मैले चाहिँ स्टार्ट गरेको चाहिँ डेभलपरबाटै हो हैन एज अ सफ्टवेयर डेभलपर मैले स्टार्ट गरे हैन सो डेभलपरमै मैले गरे होला एटलिस्ट 3-4 इयर्स त मैले गरे हैन 4 इयर्स प्लस नै गरे हैन सो 4 इयर प्लस डेभलपर गरिसकेपछि चाहिँ अनि एज अ काइन्ड अफ बीए को रोल लिन थाले हैन त्यसपछि चाहिँ मैले चाहिँ हैन रिक्वायरमेन्ट एनालिसिस मतलब हुन्छ नि एज अ डेभलपर गरिसकेपछि डेभलपर युज गर्दाखेरि चाहिँ मैले चाहिँ डेभलपर हुँदाखेरि चाहिँ .NET युज गरे हैन भिजुअल बेसिक .NET एन्ड C# पनि युज गरे हैन ASP.NET मा पनि अलिअलि काम गरे मिक्स म्याक्स भएको छ सो लङ टाइम ब्याक हो हैन त्यसमै मेन चाहिँ कोर त्यसमै थियो मेरो चाहिँ .NET मा अरु त मैले त्यति अनि डेटाबेसमा चाहिँ SQL अनि Oracle मा चाहिँ गरेको अनि एज म चाहिँ फुल स्ट्याक डेभलपर नै थिएँ हैन यो हैन कि अरु ब्याक एन्ड चाहिँ अरूले गर्ने फ्रन्ट एन्ड चाहिँ अरूले गर्ने भन्दा पनि दुईटै गर्थे नाइस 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 ए भएर नि प्रोजेक्ट म्यानेजमेन्टमा अलिकति राम्रो बिस्तारै So, मेरो second question चाहिँ ma'am, how do you define a project timeline? Suppose तपाईलाई चाहिँ एउटा suppose भनौं तपाईले चाहिँ एउटा स्कुल म्यानेजमेन्ट सफ्टवेयर बनाउनु हुन्छ भन्नुभयो हैन सो तपाईले टाइमलाइन कसरी त्यसलाई चाहिँ अब मतलब ओके मेरो चाहिँ 1 मन्थ पछि रेडी हुन्छ कि 10 महिना पछि त्यो चाहिँ कसरी डिफाइन गर्नुहुन्छ ओके सो त्यो भनेको चाहिँ न त्यो हामीले मात्र डिफाइन गरेर हुँदैन हैन बनाले कुनै एकजना मान्छेले डिफाइन गरेर हुँदैन हैन त्यो चाहिँ रिक्वायरमेन्ट चाहिँ हामीले लिएपछि चाहिँ एज अ डेभलपमेन्ट टिम त्यो पहिला नै हामीले त्यो टिम एउटा रिसोर्स आइडेन्टिफाई गरेको हुनुपर्छ त्यो प्रोजेक्टमा चाहिँ हामीले कसले कसले काम गर्छ भनेर हैन सो त्यो रिक्वायरमेन्ट जुन हामीले ग्यादर गर्छौं हैन त्यो रिक्वायरमेन्ट एनालिसिसमा अब त्यो चाहिँ हामीले चाहिँ खास हामीले 3-3 महिनाको हामीले काम एस्टिमेट गर्छौं के एभ्री क्वार्टरको हामीले काम एस्टिमेट गर्छौं फर एभ्री 3 मन्थ्स हैन तर हामीले डेलिभरेबल चाहिँ हामीले इन्क्रिमेन्टमा दिइरा हुन्छ इन सेन्स कि 3 महिनामा एकचोटी हामीले रिलिज गर्छौं अदरवाइज हामी इन बिट्विन पनि रिलिज गर्छौं बेस्ड अन द अब जस्तो कि कस्तो टाइपको फेजमा छ प्रोडक्ट हैन सफ्टवेयर कुन फेजमा छ भन्ने जस्तो कि अब अलरेडी भइरहेको छ मार्केटमा अलरेडी लन्च छ त्यो प्रोडक्ट भनेपछि त्यो इन्हान्समेन्ट मात्र हुन्छ हैन एउटा मोडल थप्ने हुन्छ एउटा फिचर थप्ने हुन्छ सो डिपेन्ड्स लाइक त्यो न्यू सफ्टवेयर बनाउने छ भने चाहिँ हामीले चाहिँ एकदम कम्प्लिटली न्यू बनाउने हो भने चाहिँ हामीले त्यो टाइमलाइन चाहिँ अब यो एउटा मोडुलको बेसिक जुन हामीले चाहिँ अब त्यो एउटा भन्छ मार्केट मिनिमल भायबल प्रोडक्ट भन्छ कि MVP भनेर भन्छ हैन त्यो भनेको चाहिँ मिनिमल भायबल प्रोडक्ट भन्नाले चाहिँ मिनिमम काम
सबै चल्ने गरिकन हुनु पर्यो किनभने त्यो सफ्टवेयर भनेको एकदम भास्ट हुन्छ कि त्यसमा जति पनि फङ्सनालिटी राखे पनि नपुग्ने हुन्छ होइन त्यो युजर नेट देश होइन त्यो सबै बनाउन थाल्यो भने त 5 वर्ष लाग्छ होला होइन एउटा सफ्टवेयर कम्प्लिट हुनलाई सो एउटा मिनिमल भाइबल प्रोडक्ट भनेको चाहिँ हरेक कुरा तर एन्ड टु एन्ड सबै काम चल्ने तर सबै फङ्सनालिटी चाहिँ हुने एन्ड टु एन्डमा चाहिँ त्यसले चाहिँ इफिसियन्सी ल्याउने बट नट एभ्री डिटेल फङ्सनालिटी हेज बिन वर्कड आउट भन्ने टाइपले चाहिँ एउटा लन्च गर्नलाई चाहिँ हामीले मिनिमम पनि 6 मन्थभित्र हामीले गरिसक्नु पर्ने हुन्छ कुनै पनि नट मोर देन अ इयर के इयरमा चाहिँ हुनु हुँदैन सो त्यो अनुसारको वर्कआउट गर्नुपर्छ यदि कम्प्लिटली ब्रान्ड न्यू प्रोजेक्ट हो भने चाहिँ है मोर देन इयर त जानै भएन कुनै पनि ल नेक्स्ट इयर हामीले यो दिन्छौँ भनेर चाहिँ होइन सकेसम्म चाहिँ 6 महिनामा उसलाई केही न केही दिने हामीले रिलिजेबल कुरा चाहिँ दिनु पर्यो रिलिज गरेर मात्र भएन उसलाई काम लाग्ने हुनु पर्यो नि त होइन सो द्याट्स द मिनिमल भायबल प्रोडक्ट के काम लाग्ने उसलाई इफिसियन्सी बढोस् त्यो म्यानुअल काम जुन गरिरहेको छ त्यसलाई चाहिँ सफ्टवेयरबाट चाहिँ उसले इफिसियन्सी पाओस् होइन उसले युज गर्न पाओस् होइन बट कुड बी समथिङ क्यान अल्सो बी वर्क इन द ब्याकग्राउन्ड एज अ म्यानुअल बट स्टिल द्याट्स एडिङ भ्यालु टु देम के द म्यान पावर कस्टमा चाहिँ उसलाई भ्यालु एड गर्ने 6 महिनामा त उसको रिक्वायरमेन्ट अथवा मार्केटको निड अनुसार त अझै पनि रिक्वायरमेन्ट त थपिहाल्छ नै होइन थपिन्छ होइन बेसिक थम अफ रुल भनेको चाहिँ नट मोर देन 1 इयर के अरे 1 इयर चाहिँ हुनै भएन 1 इयर भन्दा बियोन्ड चाहिँ जानै भएन 1 इयरमा त लन्च गरेर दिनै पर्यो होइन किनभने यति धेरै कम्पिटिसन अहिले हाई छ होइन त्यो क्लाइन्टसँग पेसेन्स पनि हुँदैन कि त्यति लामो कुर्नलाई होइन म 2 वर्ष 4 वर्षमा आनन्दले लगाएर मजाले राम्रै प्रोडक्ट राम्रो भन्दा पनि उसलाई काम चल्ने त्यतिखेरसम्म दिनु पर्यो कि सोराइट उसको काम स्टप नहोस् होइन उसको म्यान पावर घटोस् होइन र उसलाई फास्ट होस् कि इफिसियन्ट होस् कि त्यो काम होइन त्यतिसम्म दिए भने चाहिँ उसले चाहिँ डेलिभरेबल पाएपछि ऊ अलिकति के हुन्छ हुकअप हुन्छ कि त्यसरी क्लाइन्टलाई हुकअप गर्ने हो कि होइन बिकज यु अलरेडी हुक देम अप होइन अब ऊ कतै जान पनि सक्दैन किनकि उसको डेटाहरू सबै राखिसके फेरि उसलाई नयाँ कुरा फेरि नयाँ लिनलाई अरूसँग लिनलाई त उसलाई फेरि त्यो वर्कआउट गर्नुपर्छ भनेर उसले हेजल फिल गर्छ नि त होइन फेरि मैले यो कुरा दोहोऱ्याएर फेरि अर्को मान्छेलाई भन्नुपर्छ सो समथिङ द्याट यु क्यान हुक देम अप एन्ड देन क्यान इन्क्रिज देयर इफिसियन्सी अफ वर्क के त्यस्तो हुनु पर्यो कि त्यस्तो टाइपले चाहिँ डिजाइन गर्न सक्नु पर्यो फर्स्ट फेजमै उसलाई दिनुभन्दा अगाडि त्यो सफ्टवेयरको त्यस्तो जानुपर्छ सो एज अ प्रोजेक्ट म्यानेजर तपाईँहरूले चाहिँ लाइक अब टेक्नोलोजी फिल्ड भनेको त अब के अरे भनौँ न हरेक वर्ष नयाँ नयाँ टेक्नोलोजी आउँछ नयाँ नयाँ फ्रेमवर्क्स आउँछ होइन सो अब हामीसँग म्यान पावर त कस्तो भने एक्सपिरियन्स भनेर अब सपोज .नेटको मान्छे रहेछ होइन .नेट सर्टेन फ्रेमवर्कलाई चाहिँ एकदम बेस्ट वर्कआउट गर्छ बट वी हेभ लाइटर फ्रेमवर्क्स अनि अरू कुरा अब हामीसँग म्यान पावर त छैन अब सफ्टवेयर कम्पनीमा चाहिँ नयाँ कुरा चाहिँ त्यो हुन्छ नि त्यही मान्छेलाई प्रोजेक्ट म्यानेजरको इनिसिएसनमा नयाँ कुरा सिकाउने हो कि बिकज प्रोजेक्ट म्यानेजरको काम भनेको चाहिँ टिमलाई मोटिभेसन्स गर्नेदेखि लिएर होइन तिनीहरूको बेस्ट रिजल्ट कसरी लिनेदेखि लिएर सबै हुनु पर्यो नि त होइन सो इन बिट्विन त्यो ट्रान्जिसनमा सपोज तपाईँलाई .नेटले काम दिएन अब चाहिँ नोट.जेएस चाहियो होइन तपाईँलाई चाहिँ नोट.जेएस पनि त्यही मान्छेबाटै चाहियो किनकि यु डोन्ट वान्ट टु हायर न्यू पर्सन होइन अब त्यो टाइममा नोट.जेएसमा बनाइरहेछ अब त्यसपछिको तपाईँको च्यालेन्जेस हुन्छ नि प्रोजेक्ट म्यानेजर बिकज दे आर अल्सो न्यू टु दिस टेक्नोलोजी अब प्रोजेक्ट म्यानेजरको रोल चाहिँ के हुन्छ यस्तो हुन्छ हामीले चाहिँ जस्तो I think someone need to be muted again. ट्रान्जिसनको टाइममा चाहिँ त्यो चाहिँ हामीले कस्तो हुन्छ भने हामी डेफिनेटली हामीले जहिले पनि पुरानो हामीले गरिरहेको हुन्छौँ जुन अब ल्याङ्ग्वेजहरू अब त्यो चाहिँ अब भएन होइन अब त्यो लाइट भएन अदरवाइज हामीले फ्युचरको इन्हान्समेन्ट हेरेर हामीले ल्याङ्ग्वेज टेक्नोलोजी फ्रेमवर्कहरू चेन्ज गर्नु खोज्यो भने त अभियसली एउटा च्यालेन्ज नै हो अर्गनाइजेसनको लागि पनि होइन एउटा प्रोजेक्ट टिमको लागि पनि अभियसली च्यालेन्ज हो र त्यो इन्डिभिजुअलको लागि पनि च्यालेन्ज हो बिकज द्याट पर्सन इज अलरेडी comfortable with that language and that they need to learn the different language होइन सो त्यसमा चाहिँ हामीले के गर्छौँ भने उसलाई चाहिँ स्लोली हामीले ग्रेजुअली ऱ्याम्प अप गर्छौँ कुनै पनि इन्डिभिजुअललाई होइन पहिला चाहिँ हामीले के गर्छौँ भने एउटा आरएनडी टाइपको हामीले एउटा पाइलट टाइपको प्रोजेक्ट हामीले डेभलप गर्छौँ द्याट्स कल्ड एज पाइलट प्रोजेक्ट होइन त्यो मिनिमम उसले लर्निङ पनि गरोस् र त्यसको आउटपुटले पछिको प्रोजेक्टलाई काम पनि लागोस् होइन सो इट्स नट लाइक द प्रोजेक्ट टाइमलाइन वी डोन्ट टाई अप विथ देम होइन एज अ प्रोजेक्ट टाइमलाइन होइन त्यो प्रोजेक्टको टाइमलाइन भन्दा हामीले डिफ्रेन्ट एउटा टिम बनाउँछौँ जुन टिम चाहिँ एउटा
we call it as a tiger team हैन एउटा टिम बनाइदिन्छौँ हैन जहाँ चाहिँ उसले लर्न मात्र गर्छ हैन सो लर्न गर्छ र उसको त्यो आउटपुटले चाहिँ त्यो फ्युचरको इन्हान्समेन्ट जुन हामीले प्रोजेक्टको हामीले कमिटमेन्ट लिन्छौँ नि त्यहाँ गएर त्यो मान्छे चाहिँ र्याम्प अप गर्न हामीले इजी होस् भनेर चाहिँ हैन सेट अफ पर्सनको चाहिँ हामीले अब कसलाई कसलाई इन्ट्रेस्ट छ त त्यो टेक्नोलोजी लर्न गर्नेको इन्ट्रेस्ट हेर्नु पर्यो त्यो इन्डिभिजुअलको सबैलाई हामीले जबरजस्ती पनि गर्दैन के वी आर रेडी टु लर्न न्यू टेक्नोलोजी भन्ने टाइपले चाहिँ भयो भने एभाइलेबल छ भने चाहिँ हामीले 3-4 जना हामीले एउटा छुट्टै टिम बनाउँछौँ जहाँ चाहिँ एउटा प्रोटोटाइप उसले डेभलप गर्न भन्छौँ फ्री ह्यान्ड उसलाई जसरी सिक्न मन लागेको छ ल यो हुनुपर्छ भन्ने टाइपले एउटा दियो सो उसले आरएनडी टाइपको गर्छ एउटा प्रोटोटाइप डेभलप गर्छ होइन एउटा पाइलट टाइपको प्रोजेक्ट बनाउँछ र उसले फिजिबिलिटी देखाउँछ ओके सो यो यस्तो भयो र पछि हामीले त्यही अब त्यही इन्डिभिजुअलको चाहिँ क्यापेसिटी बल्ल हामीले प्रोजेक्ट मेन डेभलपमेन्ट वर्कमा चाहिँ बल्ल काउन्ट गर्छौँ कि सो द्याट्स अ पिरियड अफ 3 मन्थ हामीले लर्निङ एज लर्निङ कर्भ दिन्छौँ कि उनीहरूलाई होइन सो रिभ्याम्प गर्दा पनि हामी इट्स नट लाइक वी आर काउन्टिङ द 100% अफ देयर क्यापेसिटी होइन त्यो क्यापेसिटी पनि हामीले फेरि एस्टिमेसन गर्नुपर्ने हुन्छ इन्डिभिजुअल कति दिइरहेको पहिलाको उसले टेक्निकल नलेजमा कम्फर्ट थियो भने उसको 100% आउटपुट हामीले एक्सपेक्ट गरिरहेको थियो भने अहिले उसको लागि न्यू छ भने वी आर नट एक्सपेक्टिङ राइट अवे 100% त्यो अनुसारको हामीले बजेटिङ गर्छौँ होइन त्यो रिसोर्सको पनि बजेटिङ र हामीले टाइम लाइनको पनि बजेटिङ एस्टिमेसन गर्छौँ प्रोजेक्टको डेलिभरेबलको पनि किनभने उसले चाहिँ नयाँ उसले कुनै ल्याङ्ग्वेज सिकेको छ भने उसले उसको तुरुन्तै हामीले 100% आउटपुट हामीले लिन सक्दैनौँ अन्त कतिदेखि हामीले स्टार्ट गर्ने त 60 अब 50 कतिदेखि स्टार्ट गर्ने त ओके सो 50% उसको आउटपुट आयो भने यति हुनसक्छ है उसले यति फिचरहरू डेभलप गर्न भ्याउँछ होला भन्ने टाइपले चाहिँ क्यापेसिटी क्यालकुलेसन त्यो हामीले फर्मुला नै हामीले डेभलप गरेर हामीले त्यसरी एज अ प्रोजेक्ट म्यानेजर हामीले काम गर्छौँ सो उसको त्यो गरेपछि उसको एस्टिमेसन उसको कहाँ गएर ग्राफ पुग्छ र उसले कुन टाइमसम्ममा उसले कम्प्लिट गर्न सक्छ त उसलाई हामीले त्यसरी ऱ्याम्प अप गर्यो भने सो एउटा हामीले क्यालकुलेसन गर्छौँ एउटा फर्मुला राखेर टाइप अफ क्यापेसिटी भनौँ न पर्फर्मेन्स भन्दा पनि उसको क्यापेसिटी चाहिँ लिएर चाहिँ टाइप अफ पर्फर्मेन्स पनि भयो उसले कसरी नयाँ लर्निङ कर्भ दिएर उसलाई चाहिँ कसरी हामीले ऱ्याम्प अप गर्ने ग्रेजुअली सो द्याट उसलाई पनि फ्रस्ट्रेसन नहोस् होइन र कम्पनीको पनि टाइमलाइन डेडलाइन पनि स्लिप नहोस् भनेर चाहिँ त्यो एउटा इन बिट्विनको सेफ साइड लिएर चाहिँ हामीले प्लान गर्छौँ कि त्यसरी एउटा क्वेसन्स आई थिङ्क यो क्वेसन चाहिँ सायद मलाई म एकचोटि कोटिभिटी कहीँ आउँदाखेरि एकचोटि हाम्रो प्रकाश सरले सोध्नु भएको क्वेसन थियो मलाई होइन हाउ डु यु मोनिटर अ प्रोजेक्ट भने मलाई सोध्नु भएको थियो कि अनि आई वाज लाइक सो नर्भस इन दिस क्वेसन मलाई एक्ज्याक्टली अब मेरो एन्सर चाहिँ के थियो भने अब टु मोनिटर अ प्रोजेक्ट आई थिङ्क हामीले जुन सर्ट प्रोजेक्टलाई जुन सर्ट माइलस्टोनमा ब्रेकडाउन गरेको हुन्छ त्यही स्टेपलाई नै हामी पछ्याउने हो त्यही प्रोजेक्टलाई नै ट्र्याक गर्ने इज मोनिटरिङ देन वी माइट ह्याभ डिफ्रेन्ट टुल्स टु ट्र्याक or monitor those software project maybe Jira or anything भनेर मैले भनेको थिएँ अनि मलाई यस्तो हाँस्नु भएको थियो so I want to hear from you how do we monitor a project great question okay I think more closer you were there हैन त्यो सेम त्यही नै हो गर्ने चाहिँ हैन एउटा चाहिँ मोनिटरिङ इन अ सेन्स कि obviously हामीले त्यो टाइमलाइन त हामीले मोनिटर गर्नै पर्छ within that timeline are we able to finish that how our project is progressing हैन त्यो मेन मोनिटर गर्ने हो कि हैन किनभने जति हामीले अब सर्टेन डेजको लागि मानौँ हामीले अब सोच्यौँ ओके 10 डेज तपाईको भोइस ब्रेक भइराछ हो फेरि अहिले ठिक छ ठिक छ सो अनि हामीले चाहिँ कसरी गर्ने हो भने चाहिँ अभियसली एन्ड गोल इज द रिजल्ट हैन सो एन्ड गोल हाम्रो टाइमलाइन ओके 1 महिनामा हामीले यति कुरा सकाउने भनेर हामीले एस्टिमेसन गरेको छौँ हामीले पहिले हैन एज अ टिम हामीले उ एस्टिमेटेड हैन ओके 1 महिनामा चाहिँ यो फङ्सनालिटी हामीले डेभलप गरेर भ्याइसक्छौँ भन्ने टाइपले चाहिँ नाउ एज अ प्रोजेक्ट म्यानेजर वाट्स योर रेस्पोन्सिबिलिटी इज त्यो 1 महिनामा सकिनलाई हैन 1 हप्तामा कति काम सकिनु पर्छ त भन्ने कुरा त हामीले थाहा हुनु पर्यो नि त हैन एटलिस्ट 1 हप्तामा यति सक्यो भने बल्ल त्यो 1 महिनामा यति सकिन्छ यदि हामीले 1 हप्तामा जति सकिनु पर्ने कुरा सकेको छैन र त्यो पाइल अप गरेर अर्को हप्तामा पनि त्यो पेन्डिङ भएर मुभ स्लिप भयो भने त अभियसली त्यो लास्टमा गएर त मेट हुँदैन होला मानौँ न हामीले अब जस्तो कि अब 1 हप्तामा 1 महिनामा 4 वटा हप्ता भयो भनेपछि 100% त्यो आउनलाई त 25% अफ वर्क त कम्प्लिट भएकै हुनु पर्यो नि त हैन फर्स्ट विकमा है
अर्को विकमा अर्को यस्तो नि 25 त, हुनु पर्यो। त्यो 25% वर्क जुन गर्नुभएको छ त्यो चाहिँ प्रोडक्टिभ भयो कि भएन, त्यो त क्युए पास नभएसम्म त तपाईँलाई थाहा हुन्न नि त फेरि। थाहा हुँदैन, यस अभियसली थाहा हुँदैन होइन। त्यो क्युए पास भयो कि भएन त्यो 25% इन्क्लुडिङ द क्युए वर्क हो के। You know, you are not just only tracking your development work. As a project manager, you are tracking everything के होइन। त्यो भनेको त्यो प्रोजेक्ट म्यानेजरले त डेभलपमेन्ट मात्र वर्क गरेर भएन, त्यो क्युएले पनि सँगसँगै गरेको हुनुपर्छ कि। त्यो भनेको 25% इन्क्लुडिङ क्युए हुनु कम्प्लिट हुनु पर्यो। इफ योर क्युए इज नट कम्प्लिटेड विदिन द्याट 25% होइन, कुनै पनि काम जहिले पनि त्यो प्यारलली जानुपर्ने हुन्छ होइन। त्यो डेभलपरले दिने बित्तिकै त्यो क्युए पनि सँगसँगै यो होइन कि म नेक्स्ट विकमा मात्र म क्युए गर्छु भनेर हुँदैन। त्यो 25% को क्युए पनि कम्प्लिट भएको हुनुपर्छ एट द सेम टाइम। बरु त्यसलाई चङ्कमा डिभाइड गर्ने होइन। त्यो डेभलपमेन्ट वर्क त्यति ठुलो पनि हुनु हुँदैन कि जसलाई डेभलप गर्नलाई नै एक हप्ता लागोस् र अर्को हप्ता मात्र त्यो क्युए स्टार्ट होस् भन्ने टाइपले चाहिँ राख्नु हुँदैन त्यसरी। त्यही भएर चाहिँ जहिले पनि त्यो पहिला नै त्यो चङ्क बनाउने कि सो द्याट त्यो डेभलपरलाई त्यो मानौँ न एक हप्तामा अब हामीले 5 दिन काम गरिरहेछ भने have a holiday on Saturday and Sunday, let's say 5 days only you are working in a week होइन। सो त्यो छ भने चाहिँ हामीले एटलिस्ट डेभलपरको काम यसरी डिफाइन हुनु पर्यो कि उसले डेभलप गर्नलाई जम्मा 2 डेज भन्दा धेरै लाग्नु भएन, म्याक्स 3 डेज लाग्नु पर्यो होइन। इन अ म्याक्स 2.5 डेजमा त सक्नै पर्यो त्यो काम। सो त्यो काम नै त्यो चङ्क आउट गर्ने बेलामा होइन, ब्रेकडाउन गर्ने बेलामा त्यसरी ब्रेकडाउन हुनु पर्यो सो द्याट त्यो काम सक्ने बित्तिकै उसले क्युएलाई ह्यान्ड ओभर गर्छ। रेस्ट अफ द 2 डेज क्युए क्यान डु इट। केही उसमा अब भनौँ न गर्दा गर्दै उसले केही बगहरू भेटायो भने फेरि ब्याक टु डेभलपरलाई दिन सकोस् र फेरि उसले फिक्स गरेर विदिन द 5 डेज द्याट होल चङ्क अफ वर्क क्यान गेट कम्प्लिटेड होइन। सो एउटा त सेक्सन त कम्प्लिट भयो नि त त्यो होइन। लेट्स से एउटा इनपुट बक्स बनाउनु पर्यो भने मलाई इनपुट पनि यो होल कम्प्लिट फर्म मात्र बनाएर म क्युएलाई दिन्छु भनेर होइन। त्यो इनपुट बक्समा त्यो भ्यालिडेसनदेखि लिएर त्यसको डिजाइनिङ पार्ट त्यो मात्र कम्प्लिट गरौँ न, किन फर्म नै सिङ्गल जाने। त्यो पनि कम्प्लिट, त्यो सानो कम्प्लिट हुँदै गएर त सबै कम्प्लिट हुने हो नि त होइन। सो काम डिभाइड गर्दा नै त्यसरी गर्ने हो होइन। सो त्यो भएपछि बल्ल हामीले त्यो बल्ल प्रोग्रेस हामीले ट्र्याक गर्न सक्छ कि, नत्र भए त हामीलाई थाहै हुँदैन कि। पुरै महिनाभरि 2 हप्ताभरि डेभलपर पुऱ्यो अनि पछि अर्को 2 हप्तामा क्युएले यति धेरै बग भेटायो कि उसलाई त सबै रिवर्क जस्तो गर्नु पर्यो, अदरवाइज उसले नभेटाएको। अनि सानो काममा के हुन्छ भने छिटो पनि मिस्टेक थाहा हुन्छ कि। त्यही भएर काम लिँदा जहिले पनि सानो तर फिनिसिङ टच हुने गरिकन काम लिनुपर्ने हुन्छ। त्यसरी डिभाइड गर्ने काम चाहिँ। अनि प्रोजेक्ट म्यानेजरले त्यसरी नै ट्र्याक गर्ने बेस्ड अन द्याट। सो फर्स्ट इनिसियल फेज प्लानिङ गर्दा नै त्यसरी प्लान हुनु पर्यो काम नै के। सो मन्डे टु फ्राइडेको ड्युटीमा जब तपाईँ जानुहुन्छ, सो तपाईँ लास्ट विकको चाहिँ तपाईँ प्रोग्रेस चाहिँ आफ्नो टिमसँग चाहिँ मागिसक्नुहुन्छ? होइन, म त डेली माग्छु। लास्ट विक होइन, डेली थाहा हुनु पर्यो कि, किनभने डेली हामीले ट्र्याक गरेन भने हामीले थाहै हुँदैन उसले के गर्यो त आज। हामीले यस्तो गर्छौँ, हामीले चाहिँ दिनभरि उसलाई काम गर्न दिने हो अनि हामीले बेलुका हामीले सोध्छौँ एउटा मिटिङ गरेर होइन। बिहान पनि हामीले राख्छौँ भने आज उसले के गर्ने प्लान गरेको छ त होइन। सो त्यो प्लान गर्ने कुरा चाहिँ उसले के प्लान गरेछ गर्छ अनि बेलुका चाहिँ उसले त्यो गर्नलाई उसलाई के अप्ठ्यारो भयो त त्यो पनि थाहा हुनु पर्यो नि त। सो एज अ टिम हामी सिङ्क अप हुन्छौँ के, दे आर नट जस्ट रिपोर्टिङ टु मी के। त्यो मलाई रिपोर्ट गर्ने मतलबै छैन कि। एज अ टिम उसले, किनभने उसले गरिरहेको काममा उसलाई गाह्रो परेको छ भने कोही अर्को मेम्बरले उसलाई हेल्प गर्न सक्छ कि त्यो बेला होइन। अदरवाइज उसको केही उसले गर्दा गर्दै कुनै अरूको कोडले उसलाई इम्प्याक्ट पारिरहेको छ भने चाहिँ उसले त्यतिखेर, किनभने इट्स नट द सिङ्गल पर्सन वर्किङ इन द्याट प्रोजेक्ट, मल्टिपल डेभलपर्स आर वर्किङ एट द सेम टाइम हुन्छ होइन। अनि उसलाई इस्युहरू के आएको छ भने उसको आइडियाले उसले यस्तो नै मैले यस्तो यस्तो गरेँ भनेर उसले भन्छ होइन। अनि अर्कोले के गर्छ भने अर्कोले त सुन्छ उसको काम होइन। अनि उसलाई बेटर आइडिया आयो भने चाहिँ उसले भन्छ यो यसरी गरेको भए पनि हुन्थ्यो, यो अझ राम्रो हुन्थ्यो भनेर भन्छ होइन। सो एभ्री डे यु किप अन डुइङ द्याट। अनि एज अ प्रोजेक्ट म्यानेजर यु आर ओन्ली द अब्जर्भेन्ट अफ द टिम। त्यो त एकदम इन्फर्मल टकिङ्स प्लस त्यो त डेभलपरको बिचमा गएर बस्ने कुरा गर्ने, त्यो त भइरहेछ।
अनि अब प्रोजेक्ट म्यानेजरको के काम छ भने चाहिँ उसले सुन्ने मात्र काम गर्छ, सुनेर उसले उसलाई गाह्रो के परेको छ कि केही अप्ठ्यारो भएको छ कि उसलाई एक्सटर्नल केही अब अब्स्ट्याकलहरू आइरहेको छ कि विदिन द टिममा आइरहेको छ कि अब एभ्री डे त नहुन नि सक्छ होइन, तर जुन दिन हुनसक्छ त्यो प्रोजेक्ट म्यानेजरको काम के हुन्छ भने त्यसलाई रिजल्भ गर्ने काम हुन्छ कि उसले कसरी त्यो टिमलाई डेभलप गर्न सक्छ। अदरवाइज एक्सटर्नल मेम्बरले के हेल्प चाहिएको हो कि उसलाई कसैलाई होइन ल तिमी यो गर्दै हुन्छ उसलाई सोधे हुन्छ, अदरवाइज तिमीले गरेको छ भने अब डिफ्रेन्ट टाइप अफ टेक्निकल डिफिकल्टिजहरू हुनसक्छ होइन, अदरवाइज बिजनेसकै रिक्वायरमेन्टै डिफिकल्टिज हुनसक्छ। सो त्यो प्रोजेक्ट म्यानेजरले लग अब कोसँग कम्युनिकेट गर्नु पऱ्यो, त्यो बिजनेस नै उसले बुझेन, रिक्वायरमेन्टै बुझेन त्यो बेला, यो यस्तो यस्तो गर्दा यो हुनसक्छ भनेर त्यो कम्युनिकेसन एभ्री डे त्यो प्रोजेक्ट म्यानेजरले सुनेपछि पो उसले राम्रोसँग कम्युनिकेट गर्न सक्छ होइन। सो एट द एन्डमा भन्दा पनि उसले थ्रु आउट एभ्री डे गऱ्यो भने चाहिँ त्यो छिटो रिजल्भ हुनसक्छ र त्यसले काम सो वान टाइममा तपाईँ कतिवटासम्म प्रोजेक्टमा इन्भल्भ हुनुपर्छ? बिकज एउटा प्रोजेक्ट म्यानेजरले एउटा मात्रै प्रोजेक्ट त अभियसली नहेर्ला होइन, सो 2-3 टाइम्स अथवा मोर दुईटा हेर्छौँ हामीले, 2-3 टाइम्स दुईटा हेर्न नि गाह्रै हुन्छ, राम्रोसँग हेऱ्यो भने त एउटै नै एनफ हुन्छ होइन। तर अब स्मल टिम छ भने चाहिँ डिपेन्ड्स अन द टिम के, त्यो प्रोजेक्ट कतिको ठुलो छ र त्यो टिम मेम्बर कति धेरै छ होइन, त्यसमा पनि हुन्छ। त्यो सबै हार्ड एन्ड फास्ट भन्ने हुँदैन होइन। ठुलो टिम छ बिग टिम छ भने त त्यसलाई अभियसली त्यो गर्नलाई त एउटै नै टिम एनफ हुन्छ होइन। सानो सानो टिम छ भने दुईटा भयो भने हेर्न सकिन्छ त्यसले। अरूको केही क्वेसन छ? अरूको कसको के क्वेसनहरू भनिरहेको थियो? प्रसन्न श्रेष्ठले So Prasanna, I think I have already shared. Anything more you want to go for it, Prasanna? You are on mute. Sorry, मलाई चाहिँ हजुर क्यारेक्टरिस्टिक्स के थियो? हजुर क्यारेक्टरिस्टिक्स point of view बाट characteristic as a project manager को characteristic? Good हजुर question. First of all, project manager को characteristic त एकदमै humble हुनुपर्छ जस्तो लाग्छ है, too humble. अनि अर्को कुरा चाहिँ के हुनुपर्छ भने चाहिँ short tempered त हुनै भएन, किनभने you will have a lot अर्को चाहिँ कस्तो हुन्छ भने रिलेसनसिप चाहिँ बन्डिङ राम्रो राख्न सक्नु पर्यो, त्यो क्यारेक्टरिस्टिक भयो भने चाहिँ राम्रो हुन्छ होइन। फ्रेन्डली हुनु पर्यो, फनी हुनु पर्यो होइन। इन अ सेन्स कि त्यो प्रोजेक्ट म्यानेजरको एउटा क्यारेक्टरिस्टिकमा म कस्तो देख्छु भने यु निड टु मेक योर टिम फिल कम्फर्टेबल होइन। यति कम्फर्टेबल हुनु पर्यो कि उनीहरूलाई ओपन अप हुनलाई चाहिँ केही हेजिटेसन नहोस् होइन, जुन बेला जे पनि भन्न सक्नुहोस्। र त्यो फियरफुल इन्भाइरोमेन्ट भन्ने कुरा कहिले पनि बनाउनु हुँदैन होइन टिमलाई चाहिँ। सो यति इजी गोइङ पर्सन हुनु पर्यो होइन। अनलाइन भन्नु पर्दाखेरि चाहिँ मलाई जस्तो लाग्छ कि टु इजी गोइङ होइन, केही नराम्रै पनि भइहाल्यो भने पनि यु निड टु ट्याकल थिङ्स सो इजिली द्याट इट डजन्ट मेक एनी इम्प्याक्ट टु यर टिम मेम्बर्स एन्ड टु यर प्रोजेक्ट के, त्यस्तो हुनुपर्छ लाग्छ। थ्याङ्क यू सो मच। अरू कसैको केही छ? अर्को सुदीपले के भनिरहेको थियो? सुदीप सुदीपले चाहिँ म्यामको युट्युब भिडियोमा पनि छ क्यारेक्टरिस्टिक्स। मैले एउटा चाहिँ वुमेन इन प्रोजेक्ट म्यानेजमेन्ट भनेर एउटा अस्ट्रेलियन फोरम छ कि होइन, जसमा चाहिँ वुमेन्सहरू चाहिँ वर्ल्डको चाहिँ डिफ्रेन्ट प्रोजेक्ट म्यानेजर्सहरू द वुमेन हु आर इन्भल्भ इन द प्रोजेक्ट म्यानेजमेन्ट भनौँ न होइन। सो त्यसमा चाहिँ एउटा इन्टरभ्यू लिएको थिएँ, मैले चाहिँ त्यो अपलोड गरेको थिएँ होइन। त्यो इन्टरभ्यूमा चाहिँ त्यसमा पनि गएर हेऱ्यो भने चाहिँ मैले सर्टेन टाइप अफ कुराहरू मैले त्यहाँ भनेको छु, त्यो क्वेसनहरूको एन्सर उनीहरूले क्वेसन सोधे थियो, इन्टरभ्यू थियो खास। मैले त्यो एउटा भिडियो मात्र अपलोड गरेको छु। मैले लिङ्क्डइनमा हेरेको थिएँ तपाईको भिडियो। ए हो, ग्रेट। हजुर, यु आर इन माइ लिङ्क्डइन? मैले तपाईसँग एकचोटि कुरा पनि गरेको छु लिङ्क्डइनमा। हजुर,
ए याद गरेन जयेश्वर सो एकचोटि हेर्नुहोस् न सो मेरो फाइनल क्वेसन है म्याम सो बिकज अब क्यारेक्टरिस्टिक्सको कुरा आइहाल्यो होइन सो देयर इज अलवेज अ कोल्ड वार बिट्विन प्रोजेक्ट टिम एन्ड डेभलपर टिम बिकज मलाई त्यस्तो लाग्छ है बिकज आई हेभ वर्क इन अ टिम सिमिलर टु द्याट होइन सो हुन्छ नि त एउटा अलिकति कोल्ड वार टाइपको त भइ नै हाल्छ होइन सो अन द्याट केस हाउ डु यु मोटिभेट यर टिम हुन्छ नि प्रोजेक्ट म्यानेजरसँग चाहिँ कोल्ड वार हुन्छ कि कस्तोसँग राइट प्रोजेक्ट या हुन्छ I have to remember. Yes. कहिलेकाहीँ हुन सक्छ होइन यस्तो हुन्छ के अब हुन्छ obviously होइन अब यस्तो हुन्छ अब मेबी अब डिफ्रेन्ट पर्सेप्सन हुन्छ होइन जस्तो कि हामी कुनै रोलमा हुँदाखेरि हामीले त्यो कुरा डिफ्रेन्टली हेरिरहेको हुन्छौँ होइन किनभने हाम्रो रोलले त्यो कुरा डिफाइन गरेको छ होइन अब हामी चाहिँ मोर ओभर लाइक भेरी गोल ओरिएन्टेड टाइपको हुन्छौँ होइन अनि अब त्यसले गर्दाखेरि चाहिँ मिट गर्नै पर्छ अदरवाइज कहिलेकाहीँ एकदमै कोही एकदम हार्स पनि भइदिन्छ होइन त्यो टाइम लाइन लिएर होइन किन सकेन किन भएन पहिला किन गरेन कहिले थाहा हुनुपर्ने हो सो कति म देखिरहेको हुन्छ होइन त्यस्तो भइरहेको हुन्छ होइन अभियसली मबाट पनि कतिचोटि पनि भएको पनि हुनसक्छ भएको पनि होला होइन अभियसली त्यो कुरा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने मलाई पनि इन अ बिगिनिङ जब मैले आफ्नो यो ट्रान्जिसन गरेँ होइन डेभलपर रोलबाट प्रोजेक्ट म्यानेजर इट्स रियली लाइक अ डिफ्रेन्ट माइन्ड सेट हुनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ यो प्रोजेक्ट म्यानेजर चाहिँ बन्नलाई चाहिँ डेभलपर माइन्ड सेटले चाहिँ एकदम काम गर्दैन जस्तो लाग्छ होइन किनभने डेभलपरको अलिक डिफ्रेन्ट हुन्छ होइन ऊ आफ्नो मात्र कामसँग ओरिएन्टेड हुन्छ उसको आफ्नो मेरो सक्यो भने जस्तो हुन्छ एज अ टिम त टिममा काम गरिरहेको हुन्छ तर एज अ प्रोजेक्टको ओभरअल पिक्चर चाहिँ भिजुअलाइज गर्न सक्दैन क्या त्यो डेभलपरले चाहिँ होइन तर बिङ एज अ प्रोजेक्ट म्यानेजर यु निड टु सी द कम्प्लिट पिक्चर अफ यर प्रोजेक्ट क्या त्यो प्रोजेक्ट नै कम्प्लिट हुनुपर्छ भने जस्तो हाम्रो माइन्डसेट त्यो लेभलमा पुगिसकेको हुन्छ होइन सो अब कस्तो हुन्छ भने पहिला चाहिँ हुन्थ्यो एकदम धेरै पनि हुन्थ्यो जस्तो लाग्छ कि मलाई चाहिँ आफूमा पनि अब यसो अहिले सम्झिँदाखेरि लाग्छ होइन बट आई हेभ चेन्ज अ लट मोर देन बिफोर होइन त्यो लाइफको एक्सपिरियन्सले पनि सिकाउँदो रहेछ होइन एन्ड समथिङ यु लर्न फ्रम योर ओन एक्सपिरियन्स टु के होइन कहिलेकाहीँ हामीले सेल्फ रिफ्लेक्ट गर्दा हामीले आफै पनि थाहा पाउँछ ए मैले यो यही कुरालाई मैले यसरी भनेको भए अझ बेटर हुन्थ्यो अदरवाइज होइन इट्स अलवेज लाइक हामी धेरै अफन हामीले हेरिरहेको हुन्छौँ होइन इट्स नट द थिङ लाइक वाट यु से होइन इट्स अलवेज द थिङ हाउ यु से इट भन्ने टाइपको हुन्छ होइन सो त्यसमा पनि म्याटर गर्छ कि हामीले भन्ने कुरा त हामीले सबैलाई त्यही कुरा भन्नुपर्ने हुन्छ होइन तर इट डज म्याटर हाउ यु से द्याट होइन त्यो कसरी त्यसलाई त्यो हम्बली पोलाइटली कसरी भन्न सकिन्छ र स्ट्रेट फरवर्डमा भन्दा त्यही कुरा मान्छेलाई च्वास्स घोच्न सक्छ र त्यही कुरालाई राम्रोसँग भन्दाखेरि उसले त्यो चाहिँ अलिकति भनौँ न त पोजिटिभ क्रिटिसिजममा जान्छ कि अदरवाइज त्यो नेगेटिभमा जान सक्छ होइन ब्याक फायर पनि हुनसक्छ कति बेला टाइमहरूमा चाहिँ एकदमै होइन नराम्रोसँग भनिहाल्यो भने चाहिँ किनकि प्रोजेक्ट म्यानेजरको आफ्नै स्ट्रेस भइरहेको हुन्छ म सक्नु छ उसको पनि हायर म्यानेजमेन्टको स्ट्रेस हुँदैन किन सकेन भन्ने टाइपले उसले फेरि आफ्नो स्ट्रेस त्यहाँ निकाल्छ टिममा निकाल्छ होइन सो इट डिपेन्ड्स अनि त्यस्तो भइरहेको हुन्छ होइन तर एउटा कुरा चाहिँ कस्तो लाग्छ भने चाहिँ त्यो चाहिँ अब कोल्ड वार भनेर चाहिँ त्यो एकदमै पनि त्यो कति कुराहरू चाहिँ उसको पर्सपेक्टिभले पनि हेर्न सक्नुपर्छ कि प्रोजेक्ट म्यानेजरले एज अ डेभलपरको पर्सपेक्टिभले पनि होइन इभन दो दे डोन्ट अन्डरस्ट्यान्ड अस होइन कसैले पनि अब हामीले चाहिँ जहिले पनि आफैलाई नै इम्प्रुभ गर्ने हो जस्तो लाग्छ कि इन्स्टेड यु आस्क समवन टु इम्प्रुभ देम होइन किनभने त्यो त हाम्रो कन्ट्रोलमै हुन्न नि त खासै होइन त्यो त कम्प्लिटली हाम्रो कन्ट्रोलमा हुँदैन अरूलाई तिमी यस्तो गर भनेर भन्दा पनि अब त्यो मान्छे यस्तो छ भनेर हामीले थाहा पाइसकेपछि चाहिँ नाउ यु निड टु मोल्ड योर सेल्फ बेस्ड अन द्याट इन्डिभिजुअल के होइन त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ अनि त्यो चाहिँ एक्सपिरियन्सले चाहिँ सिकाउँदो रहेछ जस्तो लाग्छ होइन अनि आई हेभ लर्न अ लट अन द्याट पार्ट होइन यो मान्छे यस्तो छ यसलाई यसो भन्यो भने यसले नराम्रो लिन सक्छ त्यही कुरा फेरि अर्को मान्छेलाई भन्दाखेरि फेरि त्यो एकदम ठिक भइरहेको हुन्छ कि उसलाई चाहिँ त्यो मतलब हुँदैन तर कोही इन्डिभिजुअललाई चाहिँ राम्रैसँग भन्दा पनि नराम्रो उसले फिल गर्न सक्छ कि होइन सो वन्स यु लर्न द्याट इन्डिभिजुअल होइन त्यो अनुसारको चाहिँ आफ्नो बिहेभियर चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ होइन अनि वन्स यु लर्न दिस
एकदमै ठुलो की स्किल हैन आई थिंक इट गोज स्मुथ त्यो कोल्ड वार भन्ने कुरा चाहिँ अलिक हराउँदै जान्छ जस्तो लाग्छ कि टिममा चाहिँ सो वी निड टु लर्न द पिपल के फर्स्ट जस्तो लाग्छ हैन त्यो मान्छे चिनिसकेपछि चाहिँ हैन त्यो सजिलो हुने रहेछ कि काम गर्नलाई किनभने यु नो देम भेरी वेल भने जस्तो हुन थाल्छ कि अनि त्यही त सो मलाई एकजनाले नि भन्नुभएको थियो ह्युमन नेचर हो के यो भनेको जहाँ पनि इम्प्लिमेन्ट हुने आई थिंक एकजना सर हुनुहुन्थ्यो पिएमपी सर्टिफाइड हुनुहुन्थ्यो उहाँले भन्नुभएको थियो प्रोजेक्ट म्यानेजमेन्ट इज अल अबाउट म्यानेजिङ अ पिपल टेक्निकल स्किल्स क्यान अलवेज बी लर्न बट म्यानेजिङ पिपल इज डिफरेन्ट माइन्डसेट त्यो प्रोजेक्ट म्यानेजमेन्टमा त एकदमै त्यो टेक्निकल स्किल भन्दा पनि पिपल म्यानेजमेन्ट स्किल नै लर्न गर्नुपर्छ किनभने टेक्निकल यु डोन्ट निड मच मोर यु डु निड होइन म्यानेजमेन्ट पर्सपेक्टिभले तर जबसम्म पिपल स्किल लर्न गर्ने मान्छेको मन जित्न सक्यो भने नि जुन पनि काम जित्न सक्छ जस्तो लाग्छ कि मलाई चाहिँ त्यो मन जित्न सक्नु पर्यो कि किनभने त्यो मान्छेको मन जित्यो भने उसले उसको लागि जे पनि गर्छ कि उसको लागि भन्नाले पनि उसले भनेपछि उसलाई त्यस्तो नराम्रो लाग्दैन ऊ ह्याप्पी हुन्छ र उसले अब आफै नै इनिसिएटिभ लिएर गर्न थाल्छ कि भन्नै नपरिकन नै गर्छन् कि मान्छेको त्यस्तो हुन्छ कि ह्याप्पी भयो भने अब त्यही मान्छे त्योबाट अनह्याप्पी छ भने हामीले जति उसलाई मोटिभेट गर्न खोज्यो भने पनि ऊ हुँदैन ऊ गर्दैन उसको पर्फर्मेन्स डिग्रेड हुन्छ हरेक कुरा इम्प्याक्ट पर्छ कि सो सबै त्यही हो कि मन जितेर बस्न सक्नु पर्यो कि एज अ प्रोजेक्ट म्यानेजर भयो भने सबैको मन जित्न गाह्रो पनि छ होइन अभियसली च्यालेन्जिङ काम पनि छ होइन सबै टाइपको सबैलाई सबै मन नपर्न पनि सक्छ होइन तर टाइप अफ कि न्युट्रल डेभलपर टिमको अप्रेजल तपाईले हेर्नुपर्छ डेभलपर टिमको अप्रेजल हेर्नुपर्छ पर्छ है पर्छ त्यो एउटा त फेयर फ्याक्टर छ नि ओके मैले चाहिँ अब मेरो प्रोजेक्ट म्यानेजरलाई यो टाइममा मैले केही भयो भने नि मलाई चाहिँ त्यो पोइन्टमा चाहिँ मलाई अप्ठ्यारो पर्छ भन्ने त एउटा हुन्छ नि त्यो एउटा त मतलब अलिकति प्लस पोइन्ट चाहिँ हुन्छ अदरवाइज त नत्र चाहिँ भनौँ न किनकि मैले फ्याक्ट एकचोटि भोगेको छु कि एक्सपिरियन्स मसँग आउँछ है सो के भयो भने अब सर्टेन चाहिँ मोडल नै चेन्ज गरेर नयाँ मोडलमा लाग्नुपर्ने भयो हजुर हस् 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 ल अब ठिक छ भनिहालौँ अनि त्यसपछि अब बाइ भन्नु हुन्छ ओके 5 more minutes है त्यसपछि अनि so I briefed them about what is going to happen next in our next project होइन then one of the team I just went out and I was म बाहिर निस्केँ but I have to stop because I केही भएर म त्यहाँ अड्किरहेको थिएँ so one of the developer team from the developer team guy said this person is ruining my life I don't want to work अब त्यस्तो सिचुएसन कसरी ह्यान्डल गर्नु बिकज मैले त्यो अब सुने हैन त्यस्तो सिचुएसनमा चाहिँ बिकज कोलवार्ड हुन्छ अब मतलब सबैलाई रिजाउन पनि सकिन्न हैन उनीहरुलाई पनि त त्यो कामको लोड ओभरलोड परिरहेछ भन्ने थाहा हुन्छ त्यस्तो केसमा चाहिँ मोटिभेसन्स चाहिँ कसरी ल्याउने आई थिंक मोर अफ द सेल्फ मोटिभेसन नै चाहिन्छ जस्तो लाग्छ हैन त्यो सेल्फ मोटिभेसन पनि एकदम ठुलो कुरा हो जस्तो लाग्छ के इफ योर इन्भाइरोमेन्ट इज नट सपोर्टिङ यु हैन यु नीड टु फाइन्ड योर मोटिभेसन बाइ योरसेल्फ के त्यही मात्रले गर्दा आफ्नो लाइफ होइन नि त नि हैन you need to have your own motivation factor हैन केमा हामीले पोजिटिभली हामीले कसरी हामीले त्यो आउटपुट गर्ने त हैन त्यसको पोजिटिभ पार्टलाई कसरी हेर्ने instead of just focusing on the negative part of that person हैन त्यो जति नेगेटिभ हामीले त्यो मान्छेको हेर्दै गयो नि त्यति नेगेटिभ हामीले झन् भेटाउँदै जान्छौं के हैन सो इन्स्टेड लाइक इग्नोर पनि गर्न सक्नु पर्यो कति मान्छेको त्यो नेगेटिभ इट्स मोर लाइक कन्ट्रोलिङ योरसेल्फ जस्तो लाग्छ कि मलाई चाहिँ हैन त्यसलाई चाहिँ पोजिटिभ वेमा कसरी हेर्ने अदरवाइज इग्नोर इट इफ यु डोन्ट वान्ट टु डु दैट हैन कि अब राम्रो हेर्न नसके भने पनि वी क्यान अलवेज इग्नोर त्यस्तै नै लाग्छ जस्तो लाग्छ अब सबै ठाउँमा अब सबैलाई त फेस हुने कुरा हो हैन सबैजनाले खुसी पनि हुँदैन हैन सो इट्स नट लाइक जस्ट बिट्विन तपाईको भोइस ब्रेक भइरहेछ माइक्रोफोन यस्तै भइरहेछ त्यही इन्डिभिजुअलको आफ्नै नै हुन्छ कि कतिजनाले अब कसरी लिने भन्ने कुरा चाहिँ इट्स मोर अन द इन्डिभिजुअल जस्तो लाग्छ कि मलाई चाहिँ
ठिक छ, खुसी लाग्यो है सबैजनासँग कुरा गरेर। एन्ड थ्याङ्क्स सुदीप फर इनिसिएटिङ दिस, हैन।